멀었다고 비스코. 잘 되셨다. 도마라. 뭔데? 아니 아니. 가봐. 가름 모모. 안녕하세요. 또 둘이서. एकदमै रमाइलो गर्दै जाँदैछ हामी. एकदमै आज त विन्डोहरू सबै डम छ, यति साह्रो शीतल क्या मजा आइरहेको छ. तर अब यहाँबाट के अरे डुवर्स गोरुबथानहरू पुग्दै गएपछि हेभी नै हपअप हुन्छ होला गरमले है. अनि त्यही हजुरहरू भ्लगमा मजा मस्ती गर्दै गर्नु होला है. त्यस्तै हो, सधैँ जसरी सपोर्ट गर्नुहुन्छ त्यसरी नै सपोर्ट गर्नु होला. अनि भनिदिनु पऱ्यो सबैजनाले. हामी चाहिँ आइपुग्यो है. आई लभ लाभा. अनि यहाँ चाहिँ एकछिन ब्रेक गरेको छ, यहाँ अलिकति चियाहरू केही खाने है. टाइम 150 भइसकेको छ. के खाने हो? चियाहरू के खाऊँ है? तल्लो रोड र माथिल्लो रोडको बिचमा छु है अहिले. यहाँ चाहिँ म सर्ट गर्नुको लागि आएको छु, यसो गर्नुको लागि है. अनि यहाँनिर चाहिँ यत्रो टुरिस्ट आउँछ होइन लाभामा, तर एउटा टोइलेटै छैन रहेछ. यहाँ सोधेको थिएँ, डाइरेक्ट खुल्लामा जानुपर्छ अरे. अन्त हाम्रो यहाँ कतिजना टुरिस्टहरू छ, डाइरेक्ट रोडमै उभिकन सु गरिदिँदो रहेछ होइन. मलाई चाहिँ त्यस्तोहरू अप्ठ्यारो लाग्छ नि त, किनभने गाडीमा फ्यामिली हुन्छ, दिदी बहिनीहरू हुन्छ होइन. यस्तो कुदकुदी लाग्छ क्या, लाज लागेर आउँछ. अनि तल गएर सुचा गरेँ, सन्चो भयो. अघि दिन रोकिरहेको थिएँ नि त हो. यस, निक्लेँ म रोड. ओके, अनि यहाँबाट सट्टै माथि जाने थियो. पेन्ट्री चाहिँ पेन्ट्री, त्यसको बिचमा एकदम घुम्ने हो, मजा आउँछ. एकपल्ट हामी आएको थियो बबिदा र म, हजुरलाई थाहा छ है. त्यति बेला मजा आएको थियो. होइन, अब अलिकति चियाहरू खाउँ है. निकै टाढो गएछ नि त म. हेर्नु नि, अब यत्रो बेसी छैन टुरिस्ट, तर टोइलेट चाहिँ छैन. एउटा सटोरियाको लागि चाहिँ बनाइदिनु पर्ने हो खासमा. के के अर्डर भयो? ओके, म अलिकति हाँपिहाल्छु ल. हेलो दिदी, नमस्ते. नमस्ते. तपाईँहरूको यहाँ चाहिँ टोइलेट चाहिँ बनाउनु पर्ने रहेछ है. ए हो, त्यो त यत्रो टुरिस्ट आउँछ, खासमा बनाउनु पर्छ नि दिदी है. हुनु पऱ्यो नि. हजुर, अलिकति युज गर्दा हुन्छ दिदी पानी? लिए मिठो चिया है. हुर्कै जाने भने कस्तो दामी. अनि कस्तो लाग्यो सबैलाई? यहाँ चाहिँ मगाइरहेको छु मोमो चाहिँ, बेसी मिठो भएर है. मैले त खाएको थिइनँ, फर्स्ट यो लिएँ है सबैजना. मिठो दामी रहेछ, साँच्ची नै. वाइ बी टेस्ट. मिठो छ है, यामी. क्याप्टन साहब, तपाईँको टी सर्टमा घोप्टे जस्तो लाग्यो, मैला नगर्ने. भर्दा अरू के खाने? अब म भनेको छु इन्स्टा 360 आई लभ लाभा हेरौँ है, कस्तो देखिँदो रहेछ है. यताबाट पसौँ होइन. आई लभ लाभा, सुपर. गरम गरम मोमो. यो चाहिँ हाम्रो सेकेन्ड राउन्ड, दिदीले मजाले हालिदिनु हुँदैछ. थ्याङ्क यू दिदी. वेलकम भाइ. आइस, यहाँ रहेछ नि दिदी. फेरि चुली चाहिँ, फेरि यो चुलीमा पकाएको चाहिँ फेरि मिठो नै हुन्छ क्या, साह्रै नै मिठो. अरू क्या लिएको भाइ साहब? हो क्या क्या हो क्या? बबिता जल्दी आइए न, जल्दी खाइए न, जल्दी देरी होगा तो. कहाँ पस्छ हाम्रो? मिठो मिठो मोमो चियाहरू खाएर निक्ल्यो है. हाम्रो दिदीहरू पनि युट्युब फ्यामिली हुनुहुन्छ रहेछ. दिदीलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच दिदी. हुन्छ दिदी, बाबा भनिदिनु. आउनु होला हजुर, आई लभ लाभा लेखेको यतापट्टि हाम्रो दिदीहरू. मिठो मोमो चियाहरू पाउँदै पाइँदो रहेछ है. हुन्छ दिदी, थ्याङ्क यू, बाबाई. Let's go. Ah.
आई लभ लाभाबाट चाहिँ हामी आइपुग्यौँ लाभा बजार है. अनि लाभाबाट हाम्रो फ्यामिलीहरू हुनुहुन्छ भने नमस्ते टसिदेलाई लाभ यु धेरै माया है हजुरहरूलाई. अनि हेर्नु नि पानी पऱ्यो, बर्सात सुरु भइहाल्यो. वेदर त एकदम ठिकै छ मेरो लागि चाहिँ, किनभने मलाई शीतलै मनपर्छ नि त, हजुरलाई थाहा नै छ है. त्यस्तै हो लाभाको लागि अलिक गाने गाइदिउँ. हुन्छ. चिसो चिसो मौसम छ, तातो जवानी. हामीले त सुन्तले भएर धर्दैछ है, सुन्तलेबाट त अलिक सर्टकट पर्छ नि त, सिधै तल फुर्वा त निस्किन्छ है. झन्डै 45 मिनटको फरक पर्छ, तर के गर्नु, बर्सातले खतम बनायो तत्रो बर्सात. हिजो हेरिहाल्नुहोस् पछाडि गर्दैछ हो. अघि गाडीमा चढ्ने त्यही उल्टीको दबाई खाएको होइन, तपाईँ पनि उल्टी नै आयो भन्दैछ. ओ किसिम किन उल्टी आयो भनिदेऊ न यसो. कहाँ स्पिड छ हौ गाडी, हो कम्ती गाडी स्पिड छ होइन, ट्रनिङ ज्यादा भयो छैन भएको छ. केही गर्दिनँ, मलाई पुरा उल्टी आयो भन्दैछ. आज झन् यसो घिसिङले पनि भर्काउनुहोस् बगदा, हाम्रो बगदा सबैजना मजाले घुम्ने रिल्याक्स गर्ने भनेको हो. पानी परेर खत्तमै त भयो. अब तल चाहिँ कति पानी पर्दैछ त्यो चाहिँ हामीलाई थाहा छैन है, तल पुगेर चल पाउँछौँ. पाहाडमै छौँ हामी चाहिँ, यो बाटो आएको हो नि त अहिले हामी, यो मेन हाइवे चाहिँ यो यहाँबाट आएको चाहिँ अलिकति लामो पर्छ नि त हामीलाई है. त्यस्तै हेलो नमस्ते. हामी चाहिँ आइपुग्यो गुरुबथान है. अनि गुरुबथान फ्यामिली नमस्ते. अनि गुरुबथानको नजारा यस्तै छ है, पानी पनि रह्यो छट्टै है, एकदि थपा आउँदैछ कता कता. अब हामी लाटागुडी पुग्ने नै भयो क्या सट्टै. हामी चाहिँ यहाँबाट भित्र जानुपर्ने है. हामी त खास गएको चाहिँ मूर्ति खोला हो, तर यहाँ चाहिँ बन्द रहेछ है. अनि यहाँनिर हाम्रो फरेस्टको सर हुनुहुन्छ कि भनेर हर्न बजाएको थियो, कोही पनि हुनुहुन्छ सुनसान रहेछ. हामी यहाँबाट कसरी अब जाने, अब गाडी जम्प गर्नु भएन है, यहाँनिर लक लगाइदिइरहेको छ. के गर्ने हो बबिता, परबाट जाउँ है. ल गर न, अलिक देखाउन देखाउन, तिमीले पनि देखाउन, यहाँ बन्द भइरहेको रहेछ भन. हामी चाहिँ आइपुग्यो मूर्ति खोला है. अनि हेर्नु नि दोकानहरू एकदम टन नै यहाँ चाहिँ छ, आई लभ मूर्ति. अनि हर्स राइडिङ पनि बबिता चढ्ने नचढ्ने. अनि खास यहाँको ब्युटी चाहिँ मूर्ति खोलाको चाहिँ यहाँ अगाडि थियो नि त, त्यो ब्रिज चाहिँ अहिले बनाउँदै रहेछ है. यहाँबाट चाहिँ खास ब्युटी चाहिँ होइन, एक हेरौँ न त है, खुल्ला नजारा यस्तो देखिन्छ यहाँबाट चाहिँ. वा दामी, रिल्याक्स. खोइ घिसिङ कहाँ गयो, ए ऊ पर रहेछ कुनामा एक्लै लुकेर गर्दो रहेछ. जाउँ हौ के खाउँ है, जाउँ है. बबिता कस्तो, राम्रो मजा आयो. नेक्स्ट टाइम ब्रिज बनिसकेर आउन ल. मेन चाहिँ अब त्यो ब्रिजै थियो नि त, ब्युटी चाहिँ अब त्यो ब्रिजै त अब भत्काएछ होइन, तर अलिक ठुलो बनाउँछ. त्यसमा त ठिक्कै गाडी छिर्ने मात्रै ब्रिज, ठिकै छ अब, केही छैन. लो मालिक, चारको ल, चारको कि तिनको, नरिवल पानी खान्छ, नरिवल पानी खान्छु, चार दिनुहोस् ल भाइ. मिठो गुल्यो रहेछ, ए त्यति म चाहिँ एउटै सेयर गरेको, त्यति बेसी खाँदैन अरे नि त है. ले टक्का आएको थिएँ, के छ टक्का, पैसा चाहियो, कितना रुपियाँ चाहियो, 20 रुपियाँ, त 20 रुपियाँ चेन्ज दिइहाल्यो क्या नानीलाई, टक्का आएको छ भन्दै. मेरो गोजीमा छ नि त, अप्ठ्यारो हुन्छ निकाल्नु. नानीले पानी पिएको नै पिएको, 20 रुपियाँ रिल्याक्स. 20 बोला थाहा न, अब क्या करोगे पैसा का, आइसक्रिम खाओगे, 20 में मिल जाएगा. हाँ ले लो, लो भाई अच्छा से पढ़ाई करना भाई. मैं डल्ले मुझे अम्बो यहाँ रहे ती बाख्रा को रहे दस ती ओ मेने खुसी हुँदो रहेछ नि, हेर न आमा के हो भन्नु पऱ्यो त मलाई त, अन्त गएर तान्नु पऱ्यो नि त. हेबी भर्खर खान्न भन्दै थियो तपाईँले त, अन्त होइन फर्स्टमा खान्छ खान्न भनेको भनेन, सर्दी लाग्छ भन्दै थियो त. हेर गरेछ है, मिठो नि भाइ. ल मलाई मलाई अमै यसरी हाल्दैछ, तिनीहरू भित्र खानु मनपर्दो रहेछ नि त. देऊ नि त्यसलाई, उभि उभिन
खा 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 यहाँ छ ऊ झऱ्यो ए लठुवाले त मलाई मैले लगाइदिएँ हात हात पुठोके त यसले त ल ल ल ओए हात टोके नि अम्बो हाफ प्यान्टमा मैले लगाइदिएँ नरिवल पानी जस्तो खाइसक्यो त्यस्तै लिँदैछ हामी पुच्का लिए चलिरहेको छ सन्जी चल्दैछ त चलेर गान्धीजी बाहिर होला नि लिनुहोस् भाइ हवस् धेरै धेरै धन्यवाद है तपाईँलाई है हुन्छ बाबाई नरिवल पानी पनि भयो पुच्का पनि भयो है अलिकति होइन अब अगाडि गएर खाना खाने नि त अन्त अनि यतातिर चाहिँ मजा मजाको रिजोर्टहरू बनाएको रहेछ पहिला चाहिँ पनि थिएन यहाँनिर यस्तोहरू अनि आउँदाखेरि चाहिँ अहिले त थुप्रो रहेछ यहाँ पर टेन्ट पनि रहेछ त्यो चाहिँ फरेस्टको हो कि के हो त्यो चाहिँ थाहा भएन जस्तो गाडीबाट निक्ल्यो हामी अर्को गाडी पाइहाल्यो भाइ नमस्कार रेस्टुरेन्टमा छोड्दै खाना चलो हेर दबाके बढिया यार मजा आ रहा है भाई साहब भाइको पनि त समझ्न सकेन नेपाली त समझमा आता नै हिन्दी त बोल्न सक्ता बोल्न सक्ता अच्छा बोल्न सक्ता त तिम्रो नाम के हो युनुस अली ओके यो ओके ल भाइ थ्याङ्क यू हेलो सर नमस्ते सरहरू सन्चै हुनुहुन्छ खानेकुराहरू सबै पाइन्छ होला है सबै पाइन्छ ए हुन्छ ल हामी त्यसरी यसो हेर्छौँ कि पहिला त्यसपछि अर्डर गर्छौँ है ल बसौँ न त यसरी यसो शीतल रिल्याक्स है कहाँ बस्ने हो यहाँ बसौँ न ल है यहाँ बस्छ भइहाल्यो तिमी बस हौ बहिनी नमस्ते हामीलाई आज अब त्यति साह्रो खास केही पनि भएन हामीले चाहिँ मेन चाहिँ अब त्यो ब्रिज अलिकति त्यहाँनिर गएर इन्जोयहरू गर्ने भनेर सोचेको थिएँ र त्यो ब्रिजै अब भत्काएको छ नयाँ बनाउँदै रहेछ नयाँ बनाएपछि राम्रो हुन्छ होला सायद बुझौँ न त है अँ ओके ओके थ्याङ्क यू सर थ्याङ्क यू भेरी मच बुझ्छ हौ नेपाली बुझ्छ यहाँ त ढोलु ल भरतदाले पिङ्कको मजा लिँदैछ हो रिल्याक्स भरोदा हरामी दामी मेरो पालो अब लिनु निकाल्ने उतानो हुन्छ नि उतानो हुन्छ हुँदैन होला मचिन्छ नि अब खाना खाने हो है अनि मजा आएको रहेछ यता गार्डनहरू पनि टिङको मजा नि उठायो हेर्ने हामीले है कति दामी है रमाइलो यता माथिबाट जाउँ न हामी अनि मजा मजाको रुमहरू पनि रहेछ यहाँ चाहिँ है आउँछ होला नि होइन अब चाहिँ यताबाट जाने हो क्या है मजाले वा हेर्नु कति दामी अनि मुनि यस्तो छ सट्ट यस्तो छ फेरि यता हो यहाँबाट निउरे हो नि त काँडा ठुल्ठुलो रहेछ हेप्पी रहेछ है यो काँडाले घोच्यो भने फेरि जान्छ नि काँडाले हेर्नु कति दामी देखेको दामी चाहिँ देख्दैछ गरम चाहिँ छ नि फेरि विन्टरमा हुन्छ एकदमै मजा आउँछ हामीलाई है गरममा चाहिँ हामीलाई त्यति मजा आउँदैन यहाँ बहुविधारा घिसिङमा चाहिँ रिल्स बनाएको बनाएको छ ल
भाइहरूले मजाले टेबल पनि सेट गरिदिइसकेको रहेछ। अब चाहिँ खानु पर्ने क्या, झ्याम कि झ्याम है। स्पेसल खाना हाम्रो फिसको आइटम छ। कतिहरू चारवटै फिस हो। ल ल भाइ, थ्याङ्क यू थ्याङ्क यू। बबिदाको चाहिँ छ चिकन थाली, दामी छ त अन्त बबिदा, दामी छ नि। र त खानु त हेरौँ त कस्तो रहेछ, बढिया। बडोदाको फिस करी होइन, फिस करी, फिस करी राइस, फिस करी राइस। डोलोको चाहिँ फिस फ्राई हो नि, मेरिन्डा। अन्त कतिको मात्रै हुँदैछ हौ? मेरो मात्रै होइन, मेरिन्डा हेबी मेरो छ होला नि। यो भरो त सिरियस छ त अन्त हेबी छ। दिउँसोको खाना अब कति छ चोलामा खायो हुँदैछ दिल्ली है हिलाइमा। अन्न नि नबिगारिकन खाइदिएँ, कस्तो लाग्यो? दामी, म बराबर फिनिस गरिहाल्ने है। थ्याङ्क यू भाइहरूलाई धेरै धेरै ल। अब डम्मै भयो खानापिना है, अब सबै गाडीमा चढेर चाहिँ जाने भाइ सिलगढीतिर। ल ल भाइ, युट्युब मेरो बसौँ ब्लग। ल ल भाइ ल, गाडी पार्क गर्ने जग्गा पनि मजाको छ हेर्नु नि, कति दामी है। अनि यहाँ परेन चाहिँ स्विमिङ पुल रहेछ, अनि त्यो साइडमा चाहिँ मैले देखाइनँ हजुरलाई, किनभने त्यहाँ चाहिँ एकदमै ब्लास्ट म्युजिक बजिरहेको हुँदो रहेछ नि त। फेरि म्युजिक बज्यो भने त केही न केही हजुरलाई थाहा नै छ है, कपी द राइड रेन्डान्स हुन्छ नि त, रेन्डान्स सबै हुँदैछ कि, तर कपी द राइड हुन्छ नि त। कपी द राइड हुन्छ, कपी राइड हुन्छ, कपी राइड हुन्छ, कपी राइड हुन्छ कि कपी द राइड हौ, दुइटै हुन्छ। दामी दामी, कपी द राइड भनिदिन्छु नि त म चाहिँ कपी राइडलाई चाहिँ है। अनि हामी कस्तो दामी देखेको हो यो है, हेर्नु नि लाइटहरू आउनु हुँदो रहेछ, लन हेर्नु नि हाम्रो हरिहाले। कसिहाल्नु है अहिले चाहिँ हामी आइपुग्यौँ माल बजार। अनि माल बजारको नजारा कस्तो देखिन्छ? यस्तो देखिँदो रहेछ है बेलुकी चाहिँ, मजाको है। अनि तपाईँहरू एकदम ओके छ, कम्फर्ट छ, ओके छ। अब चाहिँ हामी सिधै जाँदैछ मामाको घर, जो मामाको घरमै बस्ने हो। अनि यहाँ लाटागुडीमै बसौँ भनेर सोचेको थिएँ, तर त्यति साह्रो मजा आएन हामीलाई है। खासमा चाहिँ अलिकति रमाइलो गर्ने भनेर सोचेको थिएँ नि त, तर त्यस्तो रमाइलो गर्नु पाएन। मेन चाहिँ त्यो ब्रिजले गर्दा, ब्रिज भएको चाहिँ रमाइलै हुन्थ्यो होला अलिकति है। अनि यहाँ चाहिँ मेन चाहिँ त्यो घुम्ने जग्गाहरू पनि छैन नि त त्यति, त्यही हो म त्यो के अरे यो ब्रिज के पो भन्यो खोलाको नाम, मूर्ति खोला हो खासै है। तर अरूलाई त एकदम रमाइलो लाग्छ, हाम्रो त अब हिल्स एरियामा पुरा हुन्छ खोला खोला होइन देखिरहेको, तर पनि त्यो ब्रिज भएको भए चाहिँ मजाको हुन्थ्यो एउटा है, दामी थियो। त्यो क्रस जुन चाहिँ अघि मैले देखाएको थिएँ तपाईँहरूले जाने त्यो बाटो बन्द गरिरहेको थियो चेकपोस्ट होइन, त्यहाँबाट भित्र छिर्नु पाएको चाहिँ मजा आउँथ्यो है। एकदम हरियाली, एकदम पुरा जङ्गल होइन, बिचमा रोड, अब मजाको हुन्थ्यो अब त्यस्तोहरू चाहिँ अब हामीले मिस गरेँ अब है। अब अर्को टाइम त्यस्तै हो, अब हल्का पुगिहाल्नु त है। नमस्कार हजुर, भन्नु पर्यो हजुर, भन्नुहोस्। ठोकिदिनु हजुर, ठिक छ छैन ल, धन्यवाद हजुर। यहाँ चाहिँ अलिकति रक्सी टेस्टिङ हुँदै रहेछ हो, अब हामी त रक्सी खाएर गाडी चलाउँदैन, भुमभुम टिटिट होइन, सिलगढी आइपुग्यो हामी। अनि हाम्रो यहाँ सिलगढी पुलिस एकदम सरहरूलाई पनि एकदम सेल्युटै छ, हजुरले राम्रो काम गर्नुहुँदैछ। किनभने अब रक्सी खाएर कतिले ड्राइभ गर्छ होइन, ब्ल्याङ्क एक्सिडेन्ट हुन्छ, केही पनि हुनसक्छ होइन, एक्सिडेन्ट भयो भने घर परिवारदेखि लिएर सबैलाई दुःख हुन्छ होइन, त्यही हो, एकदम राम्रो हो, त्यो चाहिँ एकदमै खुसी लाग्यो है। यहाँ चाहिँ यो फ्लाइओभरको कामहरू भएको भएकै छ हो, अब छिटै बनिन्छ है। हेलो बेटा, पढाइ गर, पढाइ, स्कुल जाता नै क्या? खानेको लिए मार्दा कुन चाहिँ स्कुल पढ्दा? काली मन्दिर स्कुल। अरे यार यसै खा, मम्मी पापा नै है, पापा नै, मम्मी कहाँ गर्थे? र यसै रस्तीमुखकै मत माग बेटा, पढाइ गर, घरमै बेठो, ठिक है? खाना खाना यता चलो, हामी लिएकै जाएगा होटेलमै आगे, ठिक है ठिक। फाइनली आइपुग्यो हामी चाहिँ मामाको घर। अनि ओ बाबा भन्नु ल, म उता भाइहरूसँग गएर एन्ड गर्छु, भोलि भेटौँला भन। यस, आज त एकदम ड्राइभ गरेरै थाकेँ क्या, तर मजा आयो, मजा त है। अनि हाम्रो उयो भइहाल्यो, बबिता यहाँ छ, यस भाइ सबै ओके छ, ठिक छ। ल हाम्रो केटाहरूको रुम चाहिँ 209 तपाईँहरू चाहिँ केही छैन,
त्यही आज मजा आयो, मजा त है आज फुल के भन्नु हजुरलाई, ड्राइभ मात्रै भयो खास, त्यति साह्रो मजा त गर्नु पाएन हामीले त्यहाँनिर लाटोभरिमा है। अनि आजको लागि चाहिँ राख्ने अब रिल्याक्स गर्ने एकदम मैले गरेर फेरि भोलि भेट्ने हजुरहरूलाई है। अनि आजको लागि चाहिँ यति नै, हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब गरिदिनु होला, भनिदिनु सबले थ्याङ्क यू फर वाचिङ दिस भिडियो, ओके बाबा, टेक केयर, लभ यु टु फ्यामिली।